त्यसपछि कमरेड पदम भण्डारी, त्यसपछि कमरेड धोकप्रसाद अधिकारीलाई, त्यसपछि कमरेड राम नेपालीलाई, र त्यसपछि कमरेड बन्धुदेव पाण्डेलाई पार्टीको झन्डा कमरेड महासचिवले हस्तान्तरण गर्नुभयो। कमरेड महासचिवलाई धन्यवाद, र हाम्रा कमरेडहरूले झन्डा फहराउनु हुनेछ र यसलाई चाहिँ हामीले उद्घाटन यसरी हाम्रो काठमाडौँ धन्यवाद। हामी यहाँ कृषि साथीको रूपमा चार दिनसम्म निरन्तर आफ्नो समय अनुशासनमा रहेर जुन हामीले सिक्ने जुन हाम्रो आफ्नो काम पुरा गर्नुभयो, तर सिकेर त कहिले पनि सकिँदैन। यो चार दिन त केवल यो क्षणिक मात्रै हो र हाम्रो जिन्दगी नै चाहिँ सिकेर कहिले सकिँदैन। र अब हामीले जुन यो सिकेको कार्यक्रममा साथीहरूले जुन उद्देश्य लिएर आउनु भएको थियो, अब हामी चाहिँ फेरि हाम्रो यो प्रयोग गर्ने ठाउँ हाम्रो यस स्कुलिङ विभाग आज समापनको साथमा अब हाम्रो एक गतिबाट जुन यो काठमाडौँ मार्च अभियान कार्यक्रममा जाँदैछौँ, त्यहाँ हामी निश्चित रूपमा हाम्रो यो आजसम्म सिकेका चाहिँ अनुभवहरू त्यहाँ हामीले चाहिँ फिल्डमा जाहेर गर्दै हाम्रो कार्य कौशल त हामी देखाउनलाई पर्नेछौँ। विभागको आज बिहान स्कुलिङ विभागको बैठक बसेको थियो, त्यो बैठकले पाँचजना साथीहरू कसरी छान्ने भन्ने विषयमा साह्रै ठुलो मिहिनेत गर्नु पऱ्यो। त्यो सामान्य किसिमको चाहिँ छलफल त्यहाँ भएन, त्यहाँ चिन्ता सहित चाहिँ हामीले चाहिँ लामै किसिमको चाहिँ माथा पछिसी गऱ्यौँ, के गर्ने हो कसो गर्ने हो भनेर। त्यसो गर्दा गर्दै पनि हामीले कैयौँ नामहरू हामीले लेख्यौँ, कैयौँ नामहरू काट्यौँ। त्यो गर्दा गर्दै लेखेका र नकाटिएका चाहिँ नाममध्येमा पाँचजना नाम चाहिँ मैले यहाँ बताउँछु। त्यो नाम चाहिँ कमरेड गङ्गा मानन्दर, उहाँ चाहिँ काठमाडौँ पूर्वी महानगरका चाहिँ कमरेड हुनुहुन्छ। उहाँ अत्यन्तै अनुशासित, अत्यन्तै मर्यादित र अत्यन्तै जागरुक कमरेड हुनुहुन्छ। उहाँलाई चाहिँ सबै सम्मान गर्दै कमरेड महासचिव मार्फत उहाँलाई हामीले कोसिस प्रदान गर्दछ। त्यस्तै भएका छौँ कमरेड सुमित्र नेपाली हुनुहुन्छ। हामीले भविष्यमा नेपालको चाहिँ अत्यन्तै क्षमतावान साथी हुनुहुन्छ र आयोजन गर्नको निम्ति उहाँ आउनुभयो। चार बाजे झरीमा अनि चञ्चलापुर घाममा गुलाम्य हुने उहाँ चाहिँ आउनुभयो र उहाँ पनि उहाँलाई पनि धन्यवाद दिँदै म यो नाम चाहिँ यतिकैमा तुमिएको चाहिँ जानकारी गराउँछु। यो स्कुलिङ यहाँभन्दा धेरै पहिला नै लिनुपर्ने रहेछ, हामीले अहिले आएर धेरै पछि आएर मात्रै हामीले स्कुलिङ लियौँ र त्यो स्कुलिङले मलाई त के अनुभूति भयो भने हामी त अलि उमेर गइसके पछाडि स्कुलिङ लिएछौँ। विद्यार्थी कालमै स्कुलिङ लिन पाएको भए हामीले क्रान्तिकारी सङ्गठनलाई अझ मजबुत बनाउनको निमित्त अथवा यी संशोधनवादीहरू विरुद्ध लड्नको निमित्त हामीलाई बढी ऊर्जा प्रदान हुन्थ्यो होला। र यसमा पनि हामीलाई के लाग्छ भने हामीले कहाँ कहाँनेरि संशोधनवादीहरूले दुःख दिइरहेका छन् ती संशोधनवादीहरू हाम्रो नेपालको कन्टेक्स्टमा यहाँभन्दा पहिला मेरो मनमा लागिरहेको थियो, मनमोहन अधिकारी त असल कम्युनिस्ट नेता भनेर सोचिराखेका थिएँ, यो स्कुलिङबाट के थाहा भयो भने सबभन्दा गद्दार त मनमोहन हुनुहुँदो रहेछ, केशरचन्द्र राईमाथि पछाडि मनमोहन हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो। र हामीले समाजवादी क्रान्ति सम्पन्न गर्नको निमित्त हामीले कति सङ्घर्ष गर्नुपर्दो रहेछ, कति खट्न पर्दो रहेछ, आफ्नो जिन्दगी ठुलो होइन, देशको भविष्य अथवा देशका जनताको निमित्त लड्नु पर्दो रहेछ भन्ने हामीले यो स्कुलिङबाट सिक्यौँ र जान्यौँ। हामी ती गुरुवर्गहरूलाई धन्यवाद दिन चाहन्छु। कमरेडहरू, हामीले चार दिने स्कुलिङ प्रशिक्षण प्राप्त गऱ्यौँ
यो प्रशिक्षण हाम्रो पार्टीले दिँदै आइरहेको छ भन्ने कुरा हामीले सुनेका थियौँ, तर हामी काठमाडौँमै भए तापनि अलिकति यो प्रशिक्षण ढिलो भयो भन्ने मैले महसुस गरेको छु। तैपनि भलै भए पनि आज हामीले प्रशिक्षण प्राप्त गरेका छौँ र यो प्रशिक्षणबाट हामीले पनि अब नेपालको चाहिँ अधुरो क्रान्तिलाई पुरा गर्नको लागि के कस्तो खालको चाहिँ बलिदान गर्नुपर्ने हो र सङ्गठन निर्माण गर्नको लागि के गर्नुपर्ने हो भन्ने कुराहरू ज्ञान प्राप्त गऱ्यौँ भन्ने मलाई लाग्छ। र त्यो ज्ञान प्राप्त गरिसकेपछि अब हामी फिल्डमा जाँदैछौँ। हाम्रो काठमाडौँ मार्च अभियान उद्घाटन आजै हुनेछ र यो अभियान पछि हामी सङ्गठन निर्माणको लागि, सङ्गठन विस्तारको लागि लाग्नेछौँ र साथसाथै यो मार्क्सवाद लेनिनवाद माओवाद र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका बारेमा पनि हामीले धेरै कुराहरू सिक्यौँ। जुन रसियन क्रान्ति, अक्टोबर क्रान्ति, चिनियाँ नयाँ जनवादी क्रान्ति के कसरी गर्नुभएको रहेछ, त्यहाँ कस्ता कस्ता खालका अवरोधहरू आउँदो रहेछन् भन्ने कुराहरू मात्र नभएर अब अर्थशास्त्रले पनि कतिको महत्त्व चाहिँ दिँदो रहेछ यो चाहिँ क्रान्तिलाई चाहिँ सिद्ध्याउन र त्यहाँ त्यसलाई अगाडि बढाउनको लागि भन्ने कुरादेखि लिएर हामी थुप्रै ज्ञानहरू प्राप्त गरेका छौँ। तर पनि ज्ञान प्राप्त गर्दै जाँदाखेरि के अलिकति चाहिँ हाम्रो प्रशिक्षार्थी हामी साथीहरूले के कुराहरू अलिकति चाहिँ हाम्रो प्रशिक्षार्थी कमरेडहरूले पनि हामीले दिनु पर्ने थियो त्यो अलिक भएन भन्ने कुराहरूमा, मजदुर आन्दोलन र विद्यार्थी आन्दोलनमा पनि कस्तो खास्तो भूमिका खेलेका थिए ती मजदुरहरूले। अब रसियन क्रान्तिको त मजदुरको त सिक्यौँ, तर अन्य ठाउँमा पनि मजदुरहरूले चाहिँ खेलेका भूमिकाको बारेमा त्यति आएन त्यहाँ। अब विद्यार्थी आन्दोलनको बारेमा पनि त्यहाँ धेरै कुराहरू आएन। जुनसुकै आन्दोलनमा चाहिँ परिवर्तनको लागि चाहिँ मजदुर र विद्यार्थी नै अग्रसर भएर चाहिँ लागेका छन् भन्ने कुराहरू पढ्नु पनि पढ्दै आएका थियौँ, तर त्यो कुराहरू हाम्रो कमरेडले अलिकति छुट्याइदिनु भयो। त्यो गर्दाखेरि केही कमरेडहरूलाई, मजदुर र अन्य विद्यार्थी कमरेड, अब हामी सबैलाई त्यो अलिक कम भयो कि हो कि भन्ने कुराहरू लागेको छ। प्रशिक्षण कार्यक्रममा सहभागी भइरहँदा, चार दिने कार्यक्रममा सहभागी भइरहँदा मेरो शरीरमाथि भएको जो टाउको छ अत्यन्तै गरम भएको महसुस गर्छ। यो गरम टाउको यो मानेमा कि यहाँ जति हामीले राजनीतिक प्रशिक्षणहरू हाम्रो दिलदिमागमा पसेको छ, मुख्यतः व्यवहार त कहिले कहाँ कसरी लगेर पोख्ने हो भन्ने चुनौतीका बावजुद मेरो यो टाउको गरम भएको महसुस भएको छ। अर्को कुरा, मुख्यतः हामी अत्यन्तै उत्साहितपूर्वक यहाँ उपस्थित भयौँ र यहाँ अब जति कुरा हुँदाहुँदै पनि राम्रोभित्र केही नराम्रो पनि मैले देखेको कुरा मैले भन्नुपर्छ। यहाँ अलिक सहभागिता अलिकति बढी भइदिएको भए र प्रशिक्षकहरू माझमा अलिकति समय पाइदिएको भए अझै धेरै ग्रहण गर्न सकिन्थ्यो कि भन्ने कुरा अहिले मैले अपुगमा राखेँ र मुख्यतः मैले ज्येष्ठमा यहाँ राख्छु मेरो अनुभूतिको कुरा। यो प्रशिक्षणबाट पढ्ने आधार चाहिँ राम्रो बनेको छ र म जसरी बिहान के अरे जुन लङ टाइमसम्म म पढाइप्रति उत्तरदायित्व थिइनँ यो बिचमा लगभग 5-7 वर्षको बिचमा, अब मलाई त्यो त्यसरी मलाई पुग्ने रहेन छ। मैले अवश्य अध्ययन गर्नुपर्ने रहेछ र व्यवहारमा लागू गर्नुपर्ने छ भन्ने कुरा मैले यहाँ का समस्त श्रद्धेय कमरेडहरूबाट यो ज्ञान प्राप्त गरेको छु। माओवाद र लेनिनवाद सम्बन्धी धेरै कुराहरू अध्ययन गऱ्यौँ, अब त्यसलाई गहन रूपले अध्ययन गर्न त अझै बाँकी नै छ र म महिला भएको नाताले थोरै केही महिला सम्बन्धी विषयवस्तु राखौँ कि जस्तो लाग्यो र हामीलाई यहाँ अम्बिका मुडबरीले कमरेडले केही विषयवस्तु दिनुभएको थियो र महिलाहरूको उत्पीडन, यो पितृसत्तात्मक जो राज्य छ यसले साह्रै उत्पीडनमा पारेको छ, त्यसैले महिलाको उत्थानको लागि पार्टी र जनवर्गीय सङ्गठनहरूको सँगसँगै चाहिँ आन्दोलनमा सहभागिता रहँदै आउने क्रममा हामी पनि यसको निरन्तरतामा छौँ। त्यसैले महिलालाई एउटा चाहिँ घर दैलोबाट चाहिँ बाहिर निस्किन नसकेको अवस्था, त्यस्तै गरेर महिलालाई चाहिँ मत हाल्ने अधिकारबाट वञ्चित गरेको अवस्था, यसरी आउँदै गर्ने क्रममा अहिले हुन त यो राज्य सत्ताले 33% त छुट्याएको छ, मलाई लाग्छ त्यहाँ पनि सन्तुष्टि छैन होला, किनभनेदेखि 51% महिलाको सङ्ख्याको आधारमा
चाहिँ हामीले त्यति नै फाइट गरेर यहाँ पनि राज्य सत्ता कब्जा गर्नुपर्छ भन्ने विषय महिलाबाट पनि उठान हुँदै जानुपर्छ र सर्वहारा वर्गको जो आन्दोलनको लाइन छ त्यसमा महिलाहरूले पनि जस्तै क्लारा जेटकिनले जो आन्दोलनमा सहभागी भएर एउटा मुद्दा स्थापित गर्न सफल हुनुभएको छ 52 सालमा महिलाहरूले चाहिँ जेल ब्रेक यस्तै विभिन्न आन्दोलनमा सहभागी भएर जो एउटा उत्कर्षमा महिला आन्दोलनलाई लिएर जाने क्रममा पूर्व नेताहरूले जो गद्दारी गरे अझै पनि यसलाई चुनौतीपूर्णको तरिकाले महिला आन्दोलन रहँदै जाने क्रममा हामी लामबद्ध हुँदै जानुपर्छ। म चारै दिन बसेर मैले धेरै कुराहरू माथिपात सम्बन्धीको धेरै कुराहरू सिक्ने अवसर पाएँ जस्तो चाहिँ मैले अनुभूति गरेको छु पहिलो कुरो चाहिँ र यहाँ त्यो चार दिनसम्म यो कार्यक्रम जुन स्कुलिङ कार्यक्रम भइरहँदा सञ्चालन भइरहँदा यहाँ हाम्रो अनुभूति सेयर गर्नुहुने अनुभूति राख्नुहुने हाम्रा सहयोगका कमरेडहरू पनि राखेर जानुभयो जानु भइसकेको छ कतिपय त र त्यस्तै गरेर म एउटा मैले केही चाहिँ मेरो गुनासो जस्तो पनि अथवा मलाई सिक्न चाहेको कुराहरू पनि यो विभिन्न चाहिँ यो चरणमा यो हामीले चाहिँ पेरिस कमेन्ट चाहिँदेखि लिएर चाहिँ यो चिनको चाहिँ जुन जनवादी क्रान्ति सम्पन्न भइन्जेलसम्म चाहिँ सम्ममा जुन यो युवाहरूले चाहिँ यो युवाहरूले गरेको योगदानको विषयमा चाहिँ खासै त्यस्तो मैले सिक्ने म अवसर देख्ने त्यस्तो किसिमको चाहिँ पाइएन होइन अब त्यो पनि अलिक पाएदेखि चाहिँ हुन्थ्यो कि भन्ने चाहिँ लाग्यो। हुन त हामीले चाहिँ बुझ्ने गरेका छौँ सम्पूर्ण परिवर्तनको चाहिँ कालखण्डहरूमा युवाको चाहिँ महत्त्वपूर्ण योगदान चाहिँ हुन्छ नै भन्ने चाहिँ छ तर अलिकति त्यसको चाहिँ विषयमा चर्चा र परिचर्चा गरेर सिक्ने मौका पाएदेखि चाहिँ झै राम्रो हुन्थ्यो भन्ने चाहिँ लागेको र मैले यो जुन स्कुलिङ चार दिने स्कुलिङ कार्यक्रम भयो यहाँ चाहिँ मैले जुन चाहिँ हाम्रो प्रशिक्षक ज्यूहरूले धेरै कुराहरू चाहिँ सिकाउनु भयो र त्यो सिक्ने क्रममा जस्तै आदिम साम्यवाददेखि चाहिँ अहिले जुन अहिले चाहिँ हामीले देख्ने गरिरहेको छ यहाँ चाहिँ हामी चाहिँ अहिले हामी निरन्तर लागिरहेको चाहिँ नयाँ जनवादी क्रान्ति यो देशमा चाहिँ सम्पन्न गर्नुपर्छ र यो बिना चाहिँ हाम्रो यो देश र चाहिँ यो नेपाली जनताको चाहिँ हित हुने छैन भनेर जसरी हामीले एउटा ढङ्गले चाहिँ त्यो चरणदेखि यो चरणसम्म आइपुग्दाको क्रमहरूमा अन्तत गत्तो लडाइँ के को निमित्त हो चाहिँ क्रान्ति के को लागि हो र कसले चाहिँ कुन कुन चरणमा आन्दोलन चाहिँ क्रान्तिहरूको चाहिँ अगाडि गएर त्यो क्रान्तिको क्रममा चाहिँ राम्रो र नराम्रो पक्षहरू सबै कुरो चाहिँ त्यहाँ छर्नमा त भएको छैन हामीलाई प्रशिक्षकज्यूहरूले चाहिँ हामीलाई भोक जगाइदिनु भएको छ होइन त्यो जगाएको भोकमा चाहिँ हामीले चाहिँ अब अलिक बढी चाहिँ हामीले चाहिँ यो क्रान्तिकारी यो माध्यमवाद सम्बन्धीको चाहिँ शिक्षामा चाहिँ हामीलाई भोक जगाइदिनु भएको छ त्यो भोक जगाइदिनु भएको उहाँहरूलाई पनि धन्यवाद र विकास भयो मानव जातिको विकास हुँदै जाँदाखेरिमा तपाईँको दर्शनको उत्पत्ति भयो दर्शनबाट नै तपाईँको खोज्दै जाने तरिकाले वर्ग उत्पन्न भयो त्यही वर्गकै नामबाट चाहिँ मार्क्सवादहरू लेनिनवादहरू माओवादीहरू जन्मिए र त्यो जुन वर्गीय मुद्दाको लागि समाजमा समानताको लागि र जुन विश्व कम्युनिस्ट आन्दोलनको लागि र जातिको उत्पत्तिबारे र जातिमा पनि के हुन्छ भन्ने सवालको बारेमा र विश्व कम्युनिस्ट आन्दोलनको सवालमा र आज हामीले गर्नुपर्ने भूमिकाहरू कम्युनिस्ट आन्दोलनले गर्नुपर्नेको बारेको कम्युनिस्ट आन्दोलनमा के भयो टुट फुट विघटन होइन के भयो कसको नेतृत्वबाट कहाँ पुग्यो भन्ने कुरा जुन हामीले हाम्रा प्रधानाध्यापकहरूबाट हामीले जुन एउटा सिक्ने मौका पायौँ यसमा म आफ्नो तर्फबाट भन्दाखेरि म अत्यन्त गौरवित छु र खुसी छु। महासचिव कमरेडको उद्घाटन चाहिँ भएको कार्यक्रम महासचिवकै चाहिँ उपस्थितिमा आज समापन हुन गइरहेको छ र म कार्यक्रम सुरु जब योजना बनाएदेखि अहिलेसम्म यहाँका जिल्ला कमिटीका कमरेडहरू त्यसपछि प्रशिक्षण सुरु भएदेखि आजसम्म म निरन्तर अन्तिमसम्म तपाईँसँग बसेर चाहिँ प्रशिक्षण पनि दिने र सहभागी बन्ने काम पनि गरेको छु र हामीले आवासीय प्रशिक्षणका परिपाटी पनि अथवा प्रचलन पनि अप्नाएका छौँ कतिपय प्रदेशहरूमा हामीले गयौँ र समयको अलिक बढी त्यहाँ उपयोग हुन सक्थ्यो हुन्थ्यो भन्ने लाग्छ हुने चाहिँ हामी देखिरहेका थियौँ तर यहाँ फेरि अहिले यहाँ पनि हामी आवासीय चलाएको तर आज जो समापन हुने कार्यक्रम आवासीय नभएर यो निरन्तरतामै थियो
समयको हिसाबले अनुशासित ढङ्गले कमरेड आइपुग्नुहुन्न कि भन्ने खालको चिन्ता थियो। तर कमरेडहरू एक दुईजना दुई तिन मिनट ढिलो भएर सम्पूर्ण कार्यक्रममा चार दिनमा चाहिँ अत्यन्तै समयमा आउनुभयो, त्यसप्रति एउटा नयाँ अनुभूति प्राप्त भएको छ। काठमाडौँ जिल्लामा धेरै कार्यक्रमहरू गर्न सकिन्छ प्रशिक्षण, किन भन्दा आवश्यक गर्नु पर्दैन, कमरेडले त विभिन्न अरू अरू सेक्टरका पनि मैले ल्याएर गर्न सकिन्छ भन्ने हल भएको, अनि प्रशिक्षकहरू नेता कमरेडहरू सबै यहाँ आउने भएको हुनाले एउटा अनुभूति एउटा शिक्षा एउटा प्राप्त भयो भन्ने मलाई लाग्छ। दोस्रो कुरो कमरेडहरू चाहिँ अत्यन्त अनुशासित व्यवस्थित र प्रतिबद्ध भएर हाम्रा प्रशिक्षणहरूमा सहभागी हुनुभयो, सिक्ने कुरा जिज्ञासा हुनुभयो, टिप्नेदेखि लिएर सुन्ने कुराहरूमा व्यवस्थित ढङ्गले बसेको देख्यो। यो काठमाडौँको नयाँ कार्यक्रममा नयाँ अनुभूति मलाई प्राप्त भएको छ भनेर म धेरै भन्न छैन। व्यवस्थापनको सवालमा जिल्ला कमिटीले आयोजना गरेको चाहिँ यो कार्यक्रममा व्यवस्थापन पक्ष पनि राम्रो रह्यो, खास गरी खाना आफ खाएर आउनुभयो कमरेडहरू, अब चियापानको चाहिँ जुन थियो त्यो समयमा दिने दिलाउने गर्नुभयो, अरू व्यवस्थापन यहाँ राम्रो रह्यो। जहाँसम्म हामी अब प्रशिक्षकहरूको कुरा पनि आयो, प्रशिक्षणका तोकेका विषयहरू हामी प्रशिक्षण पढाउने काम गऱ्यौँ, यसमा एउटा विषय छुटेको छ, कमरेडहरू त हुनुहुन्थ्यो पढाउने कमरेडहरू त प्रशिक्षण दिने कमरेडहरू, तर त्यो विषय छुटेको त्यो भनेको चाहिँ मार्क्स माल्यवादी सौन्दर्य शास्त्र हो, त्यो भएर सांस्कृतिक कुरा पनि कमरेडले आएन भन्ने भन्नुभएको थियो अघि, त्यो कुरा साँचो त्यो दिन पर्थ्यो, हाम्रो अहिले कमी रहेको छ समयको अभावले, चार दिन मात्रै भयो, त्यसले गर्दाखेरि दिन नसकिने कुरा हामीलाई अनुभूति भएको छ। गठेसँग सञ्चालित केन्द्रीय समितिको बैठकले देशव्यापी रूपमा एउटा अभियान चलाउने देशव्यापी रूपमा भन्ने निर्णय गरेको थियो, र मुख्यत सङ्घर्ष सङ्गठन र सङ्घर्ष यो फर्मलाई आधार बनाएर चाहिँ हामीले अभियान सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ जो निर्णय गरेको थियो, त्यही मुताबिक हामीले काठमाडौँ जिल्लाको श्रावण 10 गते जिल्ला पार्टीको श्रावण 10 गते जिल्ला पार्टीको बैठक पूर्ण बैठक बसेको थियो। त्यो बैठकले काठमाडौँ जिल्लामा 5 हप्ता यहाँ 1 भाद्र 1 देखि 7 गतेसम्म एउटा काठमाडौँ मार्च अभियान चलाउने भन्ने हामीले निर्णय गरेका थियौँ, र यो अभियान हामी 2 चरणमा सम्पन्न गर्नेछौँ। पहिलो चरण भने 1 देखि 20 गतेसम्म पहिलो चरण हुन्छ, र त्यो चरणमा मुख्यतः यो फेरि अभियान दलको हामीले 5 वटा संरचना बनाएका छौँ, एउटा 5 वटा भौगोलिक नगर कमिटीहरू छन्, भौगोलिक नगर कमिटीको छुट्टै अभियान दल हुन्छ, त्यो इलाका यो नगर कमिटीका इन्चार्जको नेतृत्वमा त्यसले न्यूनतम 15 दिन चलाउनै पर्छ, र अर्को कार्यदल भनेका छौँ, विशेष कार्यदल भनेका छौँ, त्यो कार्यदलको अब जस्तै जिल्ला इन्चार्ज सहित सेक्रेटरी र विशेष कमिटी, हामी 3 वटा विशेष कमिटी छन् फेरि काठमाडौँमा, विद्यार्थी विशेष कमिटी, मजदुर विशेष कमिटी र मजदुर र विद्यार्थी बाहेकको जबसम्म मोर्चाहरूलाई हेर्ने गरी जबसम्म मोर्चा विशेष कमिटी भनेर हामीले अर्को 3 वटा समितिहरू बनाएका छौँ। जिल्ला इन्चार्ज 5 वटा भौगोलिक इलाकाको चाहिँ एउटा अभियान दल हुने भइहाल्यो, र चाहिँ जिल्ला इन्चार्ज सेक्रेटरी लगायतको विशेष कमिटीका कमरेडहरू चाहिँ के अरे 1 महिना पुरै अभियानमा परिचालित हुने भन्ने हामीले ठोस गरेका छौँ, र चाहिँ जिल्ला इन्चार्ज सेक्रेटरी सहितको चाहिँ टिम के अरे 5 हप्ता चाहिँ के अरे फिल्डमा रहने, यो अभियानमै रहने, र त्यो हामीले चाहिँ के चाहिन्छ भनेर चाहिँ के अरे पनि बनाएको छ, त्यो अभियान दलमा बस्ने साथीहरूले एउटा ब्याग अनिवार्य बोक्नुपर्ने होइन, अब ड्राई फ्रुटहरू यिनीहरू चाहिँ हामीले बोक्ने भनेको छौँ, जनताकै बिचमा बस्ने भन्ने अभियान के अरे त्यो त्यहाँ सेट गरेका छ, र चाहिँ किताबहरू पनि के अरे बुकलेटहरू चाहिँ हामी अध्ययन सामग्रीहरू पनि लिएर जान्छौँ, जनता घरमा जाँदाखेरि फ्री टाइममा चाहिँ हामी अध्ययन गर्नु पऱ्यो भन्ने चाहिँ किताबहरू बोक्ने, ब्रस मञ्जनदेखि लिएर सम्पूर्णको कुरा चाहिँ त्यहाँ यो विषयहरू चाहिँ के अरे सामग्रीहरू दैनिक उपभोग्य सामानहरू चाहिँ बोक्ने भनेको छौँ। त्यो लगभग चाहिँ इस्टिमेट गर्दाखेरि के अरे हामीले 1.5 महिना यो 5 हप्ताको निम्ति चाहिँ हाम्रो 1.5 लाख जति खर्च हुने टार्गेट हामीले चाहिँ के अरे बनाएको छौँ, त्यहाँ 1.5 लाख जति अब राशनको होइन, अब त्यहाँ के अरे अब कतिपय चाहिँ औषधिहरू पनि बोक्नुपर्ने हुन्छ, त्यो भएर एउटा नियमित चाहिँ के भने चाहिँ 20 देखि 25 जनासम्मको टिम चाहिँ के त भन्दा 20 दिन त्यो परिचालित हुन्छ, बाँकी चाहिँ के अरे हामी अभियानको सेसनमा जान्छौँ, त्यो क्रममा सङ्गठनलाई मुख्य जोड दिन्छौँ। अहिले 2 कार्यक्रम
काठमाडौँ जिल्लाबाट आयोजित दुईवटा कार्यक्रमहरू, एउटा स्क्रिन कार्यक्रमको समापन र अर्को यो अभियान सङ्गठन सङ्घर्ष सम्बन्धी कामको पार्टीको केन्द्रीय समितिद्वारा न्याय गरिएको जुन अभियान छ त्यसको कार्यान्वयनसँग सम्बन्धित कार्यक्रम यहाँ दुई कार्यक्रमहरू एक साथ यहाँ राखिएका छन्। र यसमा सबैभन्दा पहिलो कुरा त मलाई अलिक खुसी के लाग्यो भन्नुहुन्छ भने यो समापन कार्यक्रम जुन स्कुलिङको थियो त्यो पनि अलि नयाँ ढङ्गले अगाडि बढेको अनुभूति भयो र यो जुन अभियान छ यो अभियान पनि अलि नयाँ ढङ्गले समापनको तरिका पनि अब फेरि यो अभियानको एउटा उद्घाटन गर्ने तरिका पनि शैली पनि नयाँ तरिकाले यहाँ सुरु भएको छ। त्यस कारणले यी तरिकाहरू उद्देश्य एउटै भए पनि तरिकाहरू सम्भावनाहरू पद्धतिहरू धेरै धेरै हुन्छन् हुन सक्छन्। त्यसलाई एउटा सृजनात्मक ढङ्गले सोचेर अगाडि बढ्नुपर्छ भन्ने एउटा नयाँ अनुभूति यी दुई कार्यक्रमहरूले दिएका छन्। यस अर्थमा मैले सबभन्दा पहिले त मैले त्यो काठमाडौँको जिल्ला समिति यहाँको इन्चार्ज कमरेड सेक्रेटरी कमरेड लगायती कमरेडहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब मैले पहिले अब स्कुलको बारेमा थोरै कुराहरू गर्न चाहन्छु। स्कुलिङको सन्दर्भमा जुन सम्मान पत्र अथवा प्रमाणपत्र हामीले वितरण गऱ्यौँ त्यसपछि यो स्कुलिङ कस्तो भयो भन्ने बारेमा परीक्षार्थीहरूका तर्फबाट छजना कमरेडहरूले र प्रशिक्षकको तर्फबाट एकजना सिसिएम कमरेड प्रशिक्षक पनि हुनुहुन्छ स्कुल विभागको सचिव पनि हुनुहुन्छ उहाँहरूले छोटोमा कुराहरू राख्नुभयो र उहाँहरूको कुरा सुन्दा कस्तो अनुभूति भयो भने यो प्रशिक्षण चार दिनको त छोटै हो तर छोटै भए पनि मिठो राम्रो उपयोगी रहेको छ भने अनुभूति भयो तिनीहरू त्यो राम्रो गर्नु हो। साथीहरूको उपस्थिति परीक्षण दिने साथीहरू यी सबै सबैको केही कमी कमजोरी भयो भन्ने कुरा पनि आयो किनभने कमी कमजोरीबाट कोही कसै गरी पनि मुक्त हुन सकिँदैन यो सापेक्षतामा हेर्नुपर्ने खालको कुराहरू आयो त्यही पनि के हो भनेदेखि यो सामना ढङ्गले अगाडि बढ्यो यो राम्रो भयो भन्ने महसुस गरेँ। यी दुवै छौँ मसवाद जिन्दवाद माओवादको दर्शन सम्बन्धमा क्रान्ति अशास्त्रीका सम्बन्धमा र वैज्ञानिक समाजवादका सम्बन्धमा यो सबै विषयलाई यसले समेट्छ भन्ने लाग्छ। यो किताब विज्ञान मात्रै होइन पढिन्छ नि फेरि व्यवहारको आन्दोलनसँग जोडिएको विज्ञान हो र यसमा यो एकता सङ्घर्ष रूपान्तरणको कुरा गर्दाखेरि मैले दुई शब्द भुलु जस्तो लाग्यो। अब यहाँहरूले पढ्नुभयो परिश्रम लिनुभयो कुरा के छ भने धन्यवादको कुरा गर्दाखेरि अत्यन्तै छोटोमा भन्नुपर्दा लेनिनले हेर्नुहोस् है यो दर्शनको नोटबुक भन्नेमा दार्शनिक नोटबुक भन्नेमा के भन्नुभएको छ भने द्वन्द्ववाद भने के हो भनेर परिभाषा गर्दाखेरि द्वन्द्ववाद भनेको विरुद्धहरूको एकत्वको सिद्धान्त हो भनेर भन्नुभएको छ। असाध्यै छोटोमा हेर्नुहोस् असाध्यै सार्गर्भित छ। विकास के हो भनेर भन्दाखेरि विकास भने विरुद्धहरूको सङ्घर्ष हो भन्नुभएको छ। अब हामीले यो एकता सङ्घर्ष रूपान्तरण भन्दाखेरि यहाँ यो यसमा धेरै जानिनुपर्ने हुन्छ। विरुद्धहरूको एकता सङ्घर्षको नियम भनेर धन्यवाद आरोप नियमको बारेमा हामीले एउटा परीक्षण लिइराखेका छौँ। यो अब धेरै महत्त्वपूर्ण छ र हाम्रो प्रायःसो ध्यान कहाँ जान्छ भन्नुहुन्छ भने विरुद्धहरूको बिचमा एकता हुन्छ विरुद्धहरूको बिचमा सङ्घर्ष हुन्छ भन्ने जान्छ। विरुद्धहरूको एकता र सङ्घर्षको नियम हामीले त्यो बुझिएका छौँ
तर यसका तिनवटा पाटा हुन् भनेर अथवा दुईवटा पाटासम्म भन्नु भन्न सकिन्छ। युवाहरू का बिच सङ्घर्ष हुन्छ, त्यो वाद र विवाद हो, एकता र सङ्घर्ष हो, यो एउटा पक्ष हो। दोस्रो पक्ष के हो भनेदेखि ती विपरीतहरू एकअर्कोमा रूपान्तरित हुन्छन्, बदलिन्छन्। हो त्यो बदलिन्छन् भन्ने पाटोलाई हामीले अलिक कम ध्यान दिने गरेका छौँ। त्यस कारणले यो विपरीतहरूको एकता र सङ्घर्षको फुल प्लेज भनौँ, पूर्ण के हो भनेदेखि विपरीतहरू सँगसँगै बस्छन्, सँगसँगै लड्छन्। उनीहरूको आफ्नो अस्तित्वको निम्ति सँगै बस्नु अनिवार्य छ, तर ती रूपान्तरित हुन्छ। त्यसलाई रूपान्तरणमा हामी हरेक कुराहरूको रूपान्तरणमा ध्यान दिनुपर्छ भन्ने खालको कुराहरू हो। त्यसलाई निश्चित रूपमा तपाईँहरूले आत्मसात गर्नुभयो होला। मैले गोडोमा देखेँ हुनाले मलाई अलिकति त्यो बिस शब्द भनौँ भन्ने लागेको हुनाले मैले भनेको मात्र। अब जुन यो हाम्रो अभियान उद्घाटन भयो, गरियो, जुन कार्यक्रम राखियो, अब यसमा सबभन्दा पहिलो खुसी त के लाग्यो भन्नुहुन्छ भने हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले 15 दिने अभियान चल्नुपर्छ, सङ्घर्ष सङ्गठन सङ्घर्ष सम्बन्धी विषयलाई लिएर। र हामी यो हाम्रो सङ्गठनमा असाध्यै कमजोर छौँ, सङ्घर्षको एकदम आवश्यकता छ। कसरी सङ्घर्ष अगाडि बढाउने भन्ने खालको कुराहरू छ, तर फेरि सङ्गठन नभइकन हामी सङ्घर्ष पनि गर्न सक्दैनौँ। सङ्गठन र सङ्घर्षका बिचको द्वन्द्वात्मक एउटा सम्बन्ध छ। यो स्थितिमा तपाईँहरूले कार्यक्रम राख्नुभयो, अब हाम्रो केन्द्रीय समितिमा त 15 दिने थियो, तपाईँहरूले त बढाउनु भयो 5 हप्ते भन्दाखेरि त अब 1 महिनाभन्दा पनि बढेर गयो। यो धेरै खुसी लाग्यो। जो जिल्ला पार्टीको बैठक र त्यस पश्चात स्कुलिङको बैठकपछि हामीले अभियानमा जानुभन्दा अगाडि छोटो समय 4 दिनको भए पनि आधारभूत स्कुलिङ दिएर जानुपर्छ भन्ने ढङ्गले हामीले निर्णय गऱ्यौँ। र त्यो निर्णयमा हामी सफल कति हुन्छौँ कति हुँदैनौँ भन्ने कुरा अझै पनि त्यो बाँकी नै छन्। र हामी आजसम्म समापनको दिनसम्म आउने प्रक्रियामा हामीले योभन्दा अगाडि अलिक गम्भीर रूपले पनि सोचेका थियौँ। हामीले कम्तीमा पनि 30 देखिबाट 40 हाराहारीमा प्रशिक्षक कमरेडहरूलाई सहभागी गराउनेछौँ भनेर हामीले प्रशिक्षक कमरेडहरूलाई पनि जानकारी गराएका थियौँ। त्यति त हामी पुरा गर्न सकेनौँ। र पनि फेरि हामीले 34 कमरेडहरू निरन्तर आधारभूत प्रशिक्षण कार्यक्रममा सहभागी गराउन सफल भयौँ। र समयको हिसाबले सबै हिसाबले विगतमा हामीले एकदम त्यो कमरेडहरूलाई त्यतातिर उद्धृत गर्दा गर्दै पनि हामी त्यो समयलाई हामीले महत्त्व दिन सकिरहेका थिएनौँ। तर त्यसमा हामीले जो स्कुलमा गम्भीरताको साथ कमरेडहरूलाई समयका विभिन्न हामीले चाहिँ यहाँ अनुशासनका उहरू पनि यहाँ बतायौँ कमरेडहरूलाई, र गम्भीरताको साथ कमरेडहरूले जो समय अवधिभित्र रहनुपर्छ भन्ने जो स्कुलिङ गरेका थियौँ त्यो अवधिभित्र सबै कमरेडहरूले सकभर सबै कमरेडहरू त्यसमा चाहिँ उत्तीर्ण हुनुभएको छ। एकाध कमरेडहरू अब गाडीका कारणले टाढाका कारणले गर्दाखेरि पनि त्यो खालका चाहिँ अब केही त समस्या त त्यो स्वाभाविक रूपले नै भए, तर पनि फेरि कमरेडहरूले र फेरि प्रशिक्षित कमरेडहरूले जुन ढङ्गले चाहिँ स्कुलिङ गर्नुभयो त्यताबाट प्रभावित भएर पनि कमरेडहरू एउटा चाहिँ एकदम चाहिँ जुझारु र एउटा इच्छुकता साथ चाहिँ रहनुभयो। जो 4 दिन बितेको त्यो अनुभूति कमरेडहरूले गर्नुभयो जस्तो म आफूलाई पनि लागेको छैन, र यहाँ कमरेडहरूले पनि त्यो झन्झटिलो लागेको महसुस गरेको छैन। त्यो 4 दिनको बिचमा त्यो समय गएको पत्तो पनि भएन। र जो हाम्रा प्रशिक्षित कमरेडहरूले अत्यन्तै मेहनतको साथबाट यहाँ कमरेडहरूलाई जो समय अवधिभित्र दिने कोसिस गर्नुभयो त्यो अत्यन्तै एउटा सराहनीय छ भन्ने मलाई लाग्छ।